हुन्छ सम्पूर्णलाई खिटी अभिवादन जयमसिया। म चाहिँ एनएचबिसी क्लासमा जुन अध्ययनरत गरिरहेको थिएँ, एनएचबिसीमा जुन पढेँ मैले पिता, जुन कुराहरू सिकेँ मैले, साँच्ची नै धेरै गहकिलाहरू थिए। साँच्ची नै एनएचबिसी क्लासमा जुन कुराहरू सिकेँ, साँच्ची नै जीवनमा अति नै आवश्यक पर्ने कुराहरू मैले सिक्न पाएँ। जस्तै कि टाइमको भ्यालु के हो भन्ने कुरा सिकेँ, जस्तै कि बाइबल कलेजमा साँच्ची नै कसरी पढ्ने र कसरी अरूहरूलाई सिकाउने, कसरी उनीहरूलाई बाइबल स्टडी गर्ने जस्ता कुराहरू, प्रिचिङ दिने कुराहरू, धेरै कुराहरू सिक्न पाएँ, काउन्सिलिङ दिने कुराहरू सिक्न पाएँ, कसरी समस्यामा परेकाहरूलाई समस्याबाट उकास्ने जस्ता कुराहरू सिक्न पाएँ। र यसमा मनपर्ने कुरा चाहिँ मलाई चाहिँ टाइम टेबल कसरी समयमा चल्ने, समयको कसरी उपयोग गर्ने जस्ताहरू कुरा सिकेँ। र यसले गर्दा मेरो जीवनमा धेरै कुरा परिवर्तन गरेँ, धेरै कुराहरू मैले जानेको थिएन र धेरै कुरामा मलाई इम्प्रुभ गरायो एनएचबिसी कलेजले, कलेजको पढाइले गर्दा धेरै कुराहरूले मैले सिक्न पाएँ। र म पनि यसमा चाहिँ लिखित पढाइमा मात्र जोड दिने होइन, तर व्यवहारिक जीवन कसरी जिउने, संसारमा परमेश्वरको सेवकाई संसारिकमा बसेर मात्र होइन कि परमेश्वरमा भएर सेवकाई कसरी गर्ने, संसारिक जीवनमा संसारिक मानिसहरूको बिचमा बसेर कसरी सेवकाई गर्ने भन्ने कुराहरू सिकाएँ। र म आग्रह गर्दछु कि तपाईँहरू पनि एनएचबिसी क्लास लिनुहोला। एनएचबिसी क्लासमा जब म पढाइ तब मुई बहुत कुरा हाइन्जेलले नै लगलै, तर जब म एनएचबिसी क्लासमा अध्ययनरत गरे लगलही तब मुई बहुत कुरामा बिस्तारै नजानेको कुरामा बातमा हाइन्जान लुथीमा मुई बहुत कुरा उथिया अनुभव कैलही। बाइबलको बारेमा बहुत कुरा हाइन्जेलले नै लगलही। बाइबल कलेजमा सयमा बढी 1% मात्रै जल्ले नै अपना के खर्लै, तर बाइबल कलेज एनएचबिसीमा जब म पढे लगलही तब मुई बहुत कुरामा इम्प्रुभ भेलही, बहुत कुरा सिके पौलै, बहुत कुराको अनुभव गरे पौलही। कसके अपन मण्डलीकी चलाउके, कसके भविष्यमा जाके अगुवा निर्माण गरके, चेला उत्पादन गरके, कसके मण्डली चलाउके भन्ने कुरा म सिक्लही। र सम्पूर्णके आग्रह कबै सम्पूर्ण आउने सङ्गाती हुनके आमा दाजु हुनके सबजनाके म एकै छ कि तरौँ आउँदो दिनमा एनएचबिसी क्लास जोइन गरिह, तरौँ तर जीवन मर्ने यहाँ आशिषमय हातौँ।